देवसे भैलो आए जस्तो छ गुन्द्री सुकुल पिराहरू ओछ्याइदेन हो गाठी देवसे भैले आए केटाकेटी हो यो कड्केले साह्रै भोग्यो मातनतिर लगेर बाँधे त बाई।
आई देवशेलाई बिदा
Thank you.
कहाँबाट आयो छोरी हो? छोरी बुहारी कसका लु बस बाबु? ए बजे पल्लो गाउँबाट आको नि हामी त थाके होला भैलो खेल्दा खेल्दा। यसो बस, तातो पानी खाऊ, राम्रो गरौँ, बस है बाबु। Oh, no.
अब के हो के हो नि बाँची बर्ती भयो भने आउनु हे नानी भयो लौ ¡Gracias!
सुखमय पारी सब संसार आयो रसिलो चाड तिहार हो वर्षा ऋतुको अन्त्य र शरद ऋतुको आगमनसँगै पालै पालो भित्रिने चाडपर्वहरूले समस्त नेपाली जनका घर आँगनहरूमा अपार हर्ष खुसी र उमङ्गका लहरहरू ल्याउँदछन्। शरद ऋतुलाई वर्षभरिकै सुन्दर ऋतु मानिन्छ। यसै ऋतुमा सनातन हिन्दूहरूका महान चाड दशैँ र तिहारको आगमन हुन्छ। यति बेला प्रत्येक गाउँ बस्तीका घर आँगनहरू लिपी पोती चुटिक्क पारिन्छ। साथै बर्सातको पानीले बिगारेका बाटाघाटाहरू मर्मत गरी सफा सुग्घर पनि पारिन्छ। झलमल्ल लागेका घामसँगै बेसी खेतका गरा गरामा पहेँल पुर भएर पाक्न लागेका धानका बालाहरू हावाको मन्द झोकासँगै लरिबरी लरिबरी गर्दै बयली खेल्छन्। उता आँगनको छेउ बारीको डिल र कान्लाहरूमा सयपत्री मखमली लालुपातेका थुङ्गाहरू ढकमक्क भएर फुल्न थाल्दछन्। यति बेला खेतबारीको कामबाट मुक्त भएका गाउँले किसानहरू आफ्नो महान चाड तिहारलाई स्वागत गर्दै समयको मधुर रागमा गम्किएका लैबरी र मारुनीका भाकाहरूमा छम छम नाच्न थाल्छन्। दुलै झैँ सिँगारिएका घर आँगनहरू भैलिनी र देउसी भाकाका गीत र नृत्यको आनन्दमा चुर्लुम्मा डुबेका हुन्छन्। महान चाड दसैँलाई बिदावारी गरे लगत्तै भित्रिने अर्को महान चाड तिहारको रन्कोले समस्त नेपाली जनहरूलाई मजाले तताउन थाल्छ। गाउँघरका अल्लारे जोदाहरू बेलैमा आफ्ना वस्तुभाउलाई घाँस पानीको जोहो गरी दसैँपछि फुकाएका पिङहरू थाप्न मूल बाटोको चौतारामा भेला भई पिङ थाप्दछन्। यसरी थापिएको पिङमा सर्वप्रथम आफू मचिन्छन् अनि आफ्नी चेली चम्पाहरूलाई पनि भोट्टे बास पुग्ने गरी मचाइदिन्छन्। उता छोरी चेलीहरूलाई
तिहारमा दाजुभाइलाई लगाइदिने सयपत्री तथा मखमली फुलका माला गाँस्न र मिठा मिठा खानेकुराहरूको जो गर्दैमा फुर्सद हुन्न। यसरी अत्यन्त हर्षविभोरताका साथ 5 दिनसम्म महान चाड तिहार मनाउने गरिन्छ। कार्तिक कृष्ण त्रयोदशी अर्थात् काग तिहारको दिनदेखि कार्तिक शुक्ल द्वितीय अर्थात् भाइटिकासम्मका 5 दिनलाई तिहार, यमपञ्चक, यमद्रष्टा नामले पुकारिन्छ। यमपञ्चकका 4 दिनहरूमा क्रमैसँग काग, कुकुर, गाई, लक्ष्मी, गोवर्धन पर्वत र गोरुको पूजा गरिन्छ भने कार्तिक शुक्ल द्वितीय अर्थात् भाइ टिकाका दिन बलिराज, यमराज, यमुना, नवग्रह एवं अष्ट चिरञ्जीवीहरूको पूजा गरी अत्यन्त हर्षोल्लासका साथ भाइ टिका लगाइन्छ। कार्तिक कृष्ण त्रयोदशी अर्थात् यमपञ्चकको प्रथम दिनलाई काग तिहारको नामले पुकारिन्छ। काग पन्छी जातको सर्वराजीव हो। मानव बस्ती वरिपरि बस्न रुचाउने यस प्राणीलाई अशुभ पन्छीको रूपमा लिइन्छ अर्थात् कागलाई यमराजको दूत मानिन्छ। आफ्नो नजिक आएर विविध भाकामा काग करायो भने देश परदेशबाट कुनै अशुभ समाचार पो आउने हो कि भन्ने त्रासले गाउँघरका मानिसहरू कागलाई शुभ बोल काग शुभ बोल भनी पुकारा गर्दछन्। यमराजको दूत बनेर कहिल्यै अशुभ समाचार नल्याओस्, साथै गाउँ बस्तीमा रहेको फोहोर मैला खाई वातावरण स्वच्छ पारोस् भन्ने कामनाका साथ यस दिन कागलाई मनपर्ने खानेकुरो दुनामा राखी चोखो ठाउँमा लगेर चढाइन्छ। यसै दिन साँझ यमदीपदान गरिन्छ। यमदीपदान गर्दा चोखो टपरीमा बत्ती बाली, चन्दन, फुल, अक्षताले यमराजको यस तरहले पूजा गरिन्छ। कालो वर्ण भएका, हातमा पास तथा यमदण्ड लिएका भैँसीमा सवार हे यमराज, हजुरलाई मेरो कोटि कोटि प्रणाम छ। पापीहरूको उद्धार गर्न समर्थवान हे भगवान्, म अनि मेरा कुल वंशले जीवनमा जानी नजानी जे जस्ता पाप कर्महरू गरेका छन् त्यसबाट हामीलाई सधैँ छुटकारा दिनुहोस्। कार्तिक कृष्ण चतुर्दशी अर्थात् यमपञ्चकको दोस्रो दिनलाई नरक चतुर्दशी एवं कुकुर तिहारको नामले पुकारिन्छ। यस दिन बिहान सबेरै उठी नजिकको नदी या खोलामा गई शरीरमा तोरीको तेल दलेर चतुर्दशी स्नान गरिन्छ। नुहाई धुवाई चोखो नितो भई एउटा टपरीमा तोरी या तिलको तेलमा बालेको दियो राखी उक्त दियोलाई चन्दन, धूप, फुल, अक्षता आदिले पूजा गरी नदी या खोलामा बगाइन्छ। यो कर्मलाई नर्के बगाएको भनिन्छ। यसो गर्दा मानिसको अकाल मृत्यु टरेर जान्छ र नर्कमा बास हुँदैन भन्ने धार्मिक मान्यता रहेको छ। यसरी नर्के बगाएर घर फर्किएपछि सोही दिन कुकुरको पूजा गरिन्छ। कुकुर मानवसँगै बस्न रुचाउने प्राणी हो। यसलाई भगवान भैरवनाथको वाहनको रूपमा पूजिन्छ। कुकुरको पूजा गर्दा भगवान भैरवनाथको पूजा गरे सरहको फल प्राप्त हुने, अपमृत्यु टरेर जाने एवं मृत्युपछि शिवलोकमा बास पाइन्छ भन्ने धार्मिक मान्यताका आधारमा यस दिन कुकुरको पूजा गरी उसलाई मिठा मिठा खानेकुराहरू खान दिइन्छ। स्वामी भक्त सुरो धेरै खान सक्ने भए पनि नपाउँदा थोरै खानेकुरामा चित्त बुझाउने, मस्त निन्द्रामा पनि तुरुन्तै बिउजन सक्ने, सूक्ष्म आवाज पनि सजिलै सुन्न सक्ने, तीव्र घ्राण शक्ति भएको यस प्राणीलाई मानवहरूले मित्र प्राणीको रूपमा पूजा गर्दछन्। कार्तिक कृष्ण औँसी अर्थात् यमपञ्चकको तेस्रो दिनलाई गाई तिहारी औँसी एवं गाई तिहारको नामले पुकारिन्छ। यस दिन मानवहरूले गाईलाई लक्ष्मी, गौमाता एवं कामधेनु माताको रूपमा पुज्दछन्। सनातन हिन्दू समाजमा गाईको दुध, गोबर र मूत्रलाई पवित्र वस्तुको रूपमा लिइन्छ। यस दिन लिपी पोती सफा सुगर पारिएको घर आँगनमा माता लक्ष्मीकी प्रतिमूर्ति गाईलाई ल्याई श्रद्धा भक्तिपूर्वक पूजा आजा गरिन्छ। यो क्रममा चामलको पिठोबाट तयार पारिएको सेतो रङमा सयपत्री फुलको थुङ्गा चोपी गाईको शिर, सिंह, जुरो, पिठ्यु, पाउ आदि स्थानहरूमा टिका लगाई तत्तत् स्थानमा
पुनः रातो अबीरको टीका थपिन्छ। त्यसपछि गाईको गलामा सयपत्री फूलको माला लगाई चामलको पिठोबाट निर्मित बाबर रोटी र मिठा मिठा खानेकुराहरू खान दिई आदरभाव व्यक्त गरिन्छ। त्यसै गरी ब्राह्मणले रक्षाबन्धनका दिन हातमा लगाइदिएको डोरो खोलेर गाईको पुच्छरमा बाँध्ने गरिन्छ। यसो गर्दा मनुष्यले सद्गति प्राप्त गर्ने एवं नरक लोक देख्नु पर्दैन भन्ने धार्मिक मान्यता रहेको छ। यसै दिन बिहान तिहारका लागि सेल अर्सा अनर्सा आदि मिठा मिठा परिकारहरू बनाउन ढिकीमा चामलको पिठो कुटिन्छ र साँझमा सेलरोटी सहितका परिकारहरू बनाइन्छ। गाई तिहारे औँसीको साँझ सनातन हिन्दूहरूका प्रत्येक घर घरमा लक्ष्मी पूजा गरिन्छ। लक्ष्मी पूजा महान चाड तिहारमा गरिने विविध पूजाहरू मध्येको एउटा प्रमुख पूजा हो। यस दिन श्री ऐश्वर्य एवं धनधान्यकी अधिष्ठात्री महालक्ष्मी माताको श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरिन्छ। यी भगवतीलाई लक्ष्मी कमला भार्गवी त्रिपुरा सुन्दरी एवं षोडशी नामहरूले पुकारिन्छ। भगवान् ब्रह्माजीबाट चराचर स्थावर जङ्गमको सृष्टि भएपछि त्यसको उचित पालन पोषण एवं रक्षाका लागि कार्तिक कृष्ण औँसीको रात माता लक्ष्मीको प्रकाट्य भएको हो। माता लक्ष्मीको प्रकाट्य भएको यस रातलाई सुखरात्रि नामले पुकारिन्छ। यसै रात गाउँ सहरका प्रत्येक घर आँगन भण्डार चोटा कोठा आदि स्थानहरूमा दीपावली गरिन्छ। यसो गर्दा मानव जातिलाई दुःख दिने भूत प्रेत एवं दुष्टात्माहरू दूर हुने घरमा माता लक्ष्मीको आगमन भई सह आउने एवं धनधान्य तथा सुख समृद्धिले भरिपूर्ण हुन्छ भन्ने धार्मिक मान्यता रहेको छ। यसै दिन साँझ भैलो खेल्ने परम्परा रहेको छ। भैलो खेल्न गाउँघरका छोरीचेलीहरू राम्रा राम्रा वेशभूषामा सजिएर हातमा राँको लालटिन टुकी दियो आदि बाल्दै टोल छिमेकका घर आँगनमा भैलो खेल्न पुग्दछन्। त्यसपछि भैलिनी समूहकी मूल सङ्गीले भैलिनी गीतको सुमधुर रागमा भैलो बट्याउन थाल्छिन् र उनका सङ्गिनीहरूले स्वरमा स्वर थप्दै अत्यन्त उत्साहपूर्वक भैलो खेल्दछन्।
आयो छोरी हो छोरी बुहारी कसका लु बस बाबु थाके होला भैलो खेल्दा खेल्दा यसो बस तातो पानी खाऊ रामरस गरौँ बस है बाबु आफूहरूले चिताए जस्तो दान भेटी प्राप्त गरेपछि भैलिनीहरूले पनि दान राखिएको नाङ्लो तथा घरबेटी बा आमालाई आँगनको बिचमा राखी आफूहरू दानको वरिपरि घुम्दै अनि अनेक आशिष दिँदै नाचगान गर्दछन्। Funny।
अन्त्यमा आफूहरूले पाएको दान दक्षिणा उठाई आशिष दिएको फुलपाती घरबेटी बा आमालाई दिँदै बिदा भएर अर्को घरतर्फ लाग्दछन्। यमपञ्चकको चौथो दिन अर्थात् कार्तिक शुक्ल प्रतिपदाको दिन गरिने महत्त्वपूर्ण पूजा गोवर्धन पूजा हो। यस दिन गाईको गोबरबाट एक पर्वतको आकृति बनाई सो आकृतिलाई गोवर्धन पर्वतको रूपमा पुजिन्छ। गोकुलवासीहरूले इन्द्रजात्राको परम्परा त्यागेर भगवान् श्रीकृष्णको पूजा गर्न थालेपछि रुष्ट भएका देवराज इन्द्रले उनीहरूलाई सजाय दिन गोकुल क्षेत्रमा घनघोर वर्षा गराए। मुसलधारे वर्षाको पानीले गोकुलको समस्त भूमि जलमग्न हुन पुग्यो। उता देवराज इन्द्रको चाललाई राम्ररी बुझ्नुभएका भगवान् श्रीकृष्णले गोवर्धन पर्वतलाई आफ्ना दुई हातले उचालेर समस्त गोकुलवासी एवं उनीहरूको पशुधनलाई ओत दिनुभयो। सात दिनसम्म अविरल रूपमा परेको घनघोर वर्षाका बावजुद समस्त गोकुलवासीहरू आफ्ना पशुधनसहित गोवर्धन पर्वतको छारी मुनि आनन्दपूर्वक रहे। यसरी भगवान् श्रीकृष्णले गोवर्धन पर्वतलाई उचालेर गोकुलको रक्षा गर्नुभएपछि उहाँको अद्भुत चमत्कार देखेर लज्जित भएका देवराज इन्द्रले उहाँलाई इन्द्रका पनि इन्द्र अर्थात् उपेन्द्र एवं गोकुल तथा गौमाताका रक्षक गोविन्दको रूपमा अभिषेक गराई गोवर्धन पर्वतलाई समेत सबैको पूज्य हुने वरदान दिनुभयो। सोही महात्म्यको आधारमा गोवर्धन पर्वतको पूजा गर्ने परम्परा चलिआएको हो। यमपञ्चकको चौथो दिन अर्थात् कार्तिक शुक्ल प्रतिपदाको दिन गरिने दोस्रो पूजा गोरु पूजा हो। यस दिन गौपुत्र अर्थात् गोरुको विशेष विधिपूर्वक पूजा गरिन्छ। गोरुले खेतीपातीको समयमा हलो जोति किसानहरूलाई ठुलो सहयोग पुर्याउँछन्। यही गुणको आधारमा किसानले गोरुलाई पिता समान मान्दछन्। भनिन्छ असारमा गोरु मर्नु र बाबु मर्नु किसानका लागि एउटै पीडा खप्नु हो। गोरु तिहारको दिन किसानहरूले गोरुलाई अत्यन्त श्रद्धा भक्तिपूर्वक पूजा अर्चना गरी मिठा मिठा खानेकुराहरू दिई आदरभाव व्यक्त गर्दछन्। यमपञ्चको पाँचौँ तथा अन्तिम दिन अर्थात् कार्तिक शुक्ल द्वितीयाको दिनलाई भाइटिका भातृपूजा एवं यमद्वितीय नामहरूले पुकारिन्छ। यो चाडको महिमा एवं महात्म्यका सम्बन्धमा भागवत गीतामा वर्णन गरिएअनुसार भगवान् विश्वकर्माकी दुई पुत्रीहरू थिए। उनीहरूको नाम छाया र संज्ञा थियो। भगवान् ब्रह्माजीको आज्ञाअनुसार भगवान् विश्वकर्माले उनीहरूको विवाह सूर्यदेवसँग सम्पन्न गरिदिए। विवाह पश्चात देवी संज्ञाको कोखबाट यमराज यमी अर्थात् यमुना र श्राद्धदेवको जन्म भयो। एकपटक बालक यमराजले अन्जानमा माता छायालाई लात्ताले हिर्काए। आफूलाई लात्ताले हानेपछि क्रोधित भएकी छायाले यमराजलाई तेरो पृथ्वी लोकमा बास होस् भने श्राप दिइन्। उनको श्रापलाई पिता सूर्यदेवले पनि समर्थन जनाउनु भयो। फलस्वरूप यमराजले पृथ्वी लोकमा बसेर पाप धर्मको लेखाजोखा गरी प्राणीहरूलाई उसले गरेको कर्मोचित फल प्रदान गर्ने स्वर्गका दण्डाधिकारीको जिम्मेवारी सम्हाल्नु पर्यो। धर्म र न्यायको पक्षमा रहेका कारण लोकले उनलाई यमराज एवं धर्मराज नामले पुकार्न थाल्यो। यसै गरी पिता सूर्यदेवले देवी यमुनालाई पनि त्रिलोक कल्याणका लागि भन्दै पितृलाई अर्पण गरिदिए। त्यसपछि उनी पृथ्वीलोकमा अवतरण भई नदीको रूपमा बग्न थालिन्। देवी यमुनालाई भगवान् श्री सूर्यदेवकी पुत्री धर्मराज यमकी बहिनी एवं भगवान् श्रीकृष्णकी पटरानी कालिन्दी नामले पुजिन्छ। भाइटिकाका सन्दर्भमा भागवत महापुराणमा वर्णन गरिएअनुसार एकपटक पृथ्वीलोकमा मानव जातिहरूले खुसियालीका साथ महान चाड तिहार मनाइरहेका थिए। सोही अवसरमा देवी यमुनाले पनि आफ्ना दाजु यमराजलाई भाइटिका लगाउन आमन्त्रण गर्नुभयो। बहिनी यमुनाको निमन्त्रणालाई स्वीकार्दै धर्मराज यम केही समयको फुर्सद निकालेर यमुनाको घर आउनुभयो। उहाँलाई देवी यमुनाले अत्यन्त आदरभावपूर्वक भाइटिका लगाई अनेक तरहका मिष्टान भोजन खुवाई सेवा सत्कार गर्नुभयो। यसरी बहिनीको सेवाभावबाट प्रसन्न हुनुभएका धर्मराजले यमुनालाई भन्नुभयो, हे देवी, म तिम्रो सेवाभावले अत्यन्त प्रसन्न भएँ। तिमी मसँग के वर माग्न चाहन्छौ, माग। दाई यमराजको आग्रह सुनेर देवी यमुनाले भन्नुभयो, हे भ्राताश्री, हजुरको कृपाले म सबै कुरामा पूर्ण छु।
तर पृथ्वी लोकमा रहेका मानवहरू म जस्तै खुसी र पूर्ण छैनन्। हजुरबाट आदेश हुनासाथ उनीहरूले तत्काल मृत्युवरण गरी यमलोक जानुपर्दछ। तसर्थ यस उपरान्त पृथ्वी लोकमा रहने जो दिदी बहिनीहरूले महान चाड तिहारको भाइटिकाका दिन हजुर र मेरो श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरी आफ्ना दाजुभाइहरूलाई भाइटिका लगाइदिन्छन्, ती दाजुभाइहरूले कहिल्यै अपमृत्यु अर्थात् अकालमा मृत्युवरण गर्नु नपरोस्। साथै यो दिन हजुरकै नाम अर्थात् यमद्वितीय नामले तिनै लोकमा प्रसिद्ध रहोस्। प्रत्युत्तरमा यमराजले उनलाई तथास्तु भन्दै यमलोक प्रस्थान गर्नुभयो। तत्पश्चात यी भगवतीलाई पृथ्वी लोकमा रहेका समस्त मानवले लोक कल्याणकारिणी देवीका रूपमा श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्न थालेका हुन्। भाइटिका लगाउने क्रममा सर्वप्रथम बलिराजको पूजा गरिन्छ। बलि पूजा गर्दा एउटा चोखो टपरीमा बिमिरोको दाना र तामाको पैसा राखी त्यसलाई नौरङ्गी टिकाले सजाई धूप दीप फुल अक्षता र नैवेद्यले पूजा गरी दोबाटो या चौबाटोको चोखो ठाउँमा लगेर चढाइन्छ। त्यसपछि एउटा थालमा अष्टदलयुक्त कमलको फुलको आकृति बनाई उक्त आकृतिको केन्द्रमा यमराजको प्रतीक ओखर या बिमिरो राखी त्यसमा यमराज यमुना र नवग्रह देवताको श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरिन्छ। नवग्रह देवताहरू सूर्य चन्द्रमा मङ्गल बुध बृहस्पति शुक्र शनि राहु र केतु हुन्। त्यसपछि सोही स्थानमा अष्टचिरञ्जीवीको पूजा गरिन्छ। अष्टचिरञ्जीवीहरू महर्षि मार्कण्डेय व्यास परशुराम महर्षि द्रोणाचार्यका पुत्र अश्वत्थामा कौरवका कुलगुरु कृपाचार्य दैत्यराज बलि वायुपुत्र हनुमानजी र रावणका भाइ विभीषण हुन्। साथै विष्णु भक्त प्रह्लादलाई पनि अष्टचिरञ्जीवीकै रूपमा पुजिन्छ। त्यसपछि दिदी बहिनीले एउटा ओखरको दानालाई लोहोरोले किच्याई टुक्रा टुक्रा पारेर घर बाहिर फ्याल्दछन्। यसो गर्नुलाई दाजुभाइको अकाल मृत्यु गराउने राक्षसको टाउको किच्याएको हो भन्ने सामाजिक मान्यता रहेको छ। त्यसपछि विधिवत रूपमा भाइ पूजा आरम्भ गरिन्छ। यो क्रममा दिदी बहिनीले दाजुभाइलाई पूर्व या उत्तर दिशातर्फ फर्केको आसनमा राखी उनीहरूको वरिपरि तिलको तेलले गोलाकार घेरा लगाउँदछन्। यसो गर्दा आफ्ना दाजुभाइहरूले यमलोक देख्नु पर्दैन भन्ने धार्मिक मान्यता रहेको छ। त्यसपछि कलशबाट जल सेचन गर्दै दाजुभाइको वरिपरि तीन पटक प्रदक्षिणा गरिन्छ। प्रदक्षिणा सम्पन्न भएपछि दाजुभाइको शिरमा तिल या तोरीको तेल लगाइन्छ। त्यसपछि सयपत्री फुलले दाजुभाइको शिर कुम घुँडा पाउ आदिको पूजा गरिन्छ। यसरी पूजा गरिसकेपछि ज्येष्ठताको क्रममा भाइटिका लगाइन्छ। सो क्रममा दिदी बहिनीहरूले आफ्ना दाजुभाइको निधारमा नौरङ्गी टिका लगाइदिन्छन्। त्यसपछि दाजुभाइको शिर सधैँ हिमाल जस्तै उच्च रहोस् भनी शिरमा ढाका टोपी लगाइदिन्छन्। तत्पश्चात सयपत्री र मखमली फुलका मालाहरूले गला सजाइन्छ।
र अन्त्यमा आफ्ना दाजुभाइलाई मिठा मिठा खानेकुरा र उपहार प्रदान गर्दछन्। यसरी भातृपूजा सम्पन्न भएपछि भगिनी पूजा अर्थात् दिदीबहिनीको पूजा गरिन्छ। सो क्रममा दाजुभाइहरूले ज्येष्ठताको आधारमा दिदीबहिनीहरूको पूजा गरी निधारमा नौरङ्गी टिका लगाइदिन्छन्। त्यसपछि बहुमूल्य सिक्का रुपियाँ पैसा एवं वस्त्रादिको उपहार दिइन्छ। र मिठा मिठा खानेकुराहरू खुवाई दिदीबहिनीप्रति आदरभाव व्यक्त गरिन्छ। यसरी दिदीबहिनीको हातबाट टिका ग्रहण गरिसकेपछि दाजुभाइहरू टोल छिमेकमा पुगी देउसी खेल्ने गर्दछन्। देउसी खेल्ने क्रममा देउसे भाइहरू कम्मरमा मादल, हातमा झ्याली, मुजुरा, मुरली, बाँसुरी, मुर्चुङ्गा, कर्ताल आदि बाजा गाजाहरू बजाउँदै टोल छिमेकको घर आँगनमा पुग्दछन्। केटाकेटी हो, देउसे भैलो आए जस्तो छ, गुम्री सुकुल पिराहरू ओछ्याइदेन हो गाछ। देउसे भैले आयो कुकुर बान्नु हो कुकुर बान्नु। ओ केटाकेटी हो, यो पड्केले साह्रै भोग्यो, उता मातनतिर लगेर बाँधे त। त्यसपछि देउसे टोलीका प्रमुखले सुमधुर लयमा देउसी भट्याउन थाल्छन् र देउसे भाइहरूले उनको स्वरमा स्वर खाप्दै देउसुरे भन्छन्। जानौ है भाइ हो।
यसरी रमाइलोको साथ नाचगान गरेपछि प्रसन्न भएकी घरबेटी आमाले देउसेहरूलाई आफ्नो गच्छेले भ्याएसम्मको दान दक्षिणा जोर नाङ्लोमा राखी उनीहरूको अगाडि लगेर राखिदिन्छन्। चिताए जस्तै दान दक्षिणा प्राप्त गरेपछि देउसेहरूले दानको नाङ्लो तथा घरबेटी बा आमालाई आँगनको बिचमा राखी उनीहरूको वरिपरि घुम्दै अनेक आशिष दिन्छन्। बेटी बाबा आई घर बेटी आमा
र अन्त्यमा आफूले प्राप्त गरेको दान उठाई आशिष दिएको फुलपाती घरबेटी बा आमालाई दिँदै बिदा भएर अर्को घरतर्फ लाग्दछन्। आदरणीय दर्शकवृन्द, हाम्रो समाजमा यसरी महान चाडतिहार मनाउने परम्परा सत्ययुगदेखि नै चलिआएको हो। त्यसैले हाम्रा पुर्खाहरूले हामीलाई सुम्पिएर गएका यी पुर्ख्यौली सांस्कृतिक नासोहरूको संरक्षण तथा सम्वर्धन गर्नु तपाईँ हाम्रो परम कर्तव्य हो।